नमस्कार, डिस्ट्रिक्ट डायरी को साथ में मकेशु शुरूमा मुख्य समाचार हेडलाइन्स। निर्मला हत्या को 3.5 महीनासम्म पनि हत्यारा पत्ता नलागेपछि पीड़ित परिवार अनिश्चितकालीन धरना में न्याय का लागि अंतिम लड़ाई लड़ने पीड़ित पक्ष को भनाई। पार्टीले लिने आर्थिक नीति तय गर्न प्रदेश तीनका प्रतिनिधि र प्रदेशसभा सांसदसँग नेपाली कंग्रेसको छलफल जारी। सामाजिक वातावरण सुहाउँदो नीति तयार गर्ने लक्ष्य। इबोलाका संक्रमणका कारण मध्य अफ्रिकी मुलुक कंगोमा मृत्यु हुनेको संख्या 200 नाग्यो। विद्रोहीको आक्रमणले नियन्त्रण प्रक्रिया प्रभावकारी हुन नसकेको राष्ट्रसंघको भनाई। राष्ट्रीय पुरुष लीग भलिबल को चौथो संस्करण पहिलोपटक काठमाडौँ बाहिर हुँदै गत वर्ष सम्पन्न राष्ट्रीय च्याम्पियनशिप का उत्कृष्ट 8 टोलीले सहभागिता जनाउने। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। प्रदेश को नाम र स्थायी राजधानी तोक्न प्रदेश में सरकार ने गठन गरेको विशेष समिति को म्याद कामै नगरी सकिएको छ। गत साउन 24 गते को प्रदेशसभा बैठक ने प्रदेश 5 को नाम र स्थायी राजधानी तोक्न 15 सदस्य विशेष समिति गठन गरेको थियो। 3 महीना समय अवधि पाएको समितिले यो समय भित्र सभापति समेत चयन गर्न सकेन भने कुनै कार्यविधि समेत पास गरेको छैन। विशेष समिति गठन भएता 2 बैठक मात्रै बसेको छ। पहिलो बैठक में सामान्य परिचय गर्ने काम भयो। दोस्रो बैठक में संयोजक चयन गर्ने सहमति भए पनि त्यो हुन सकेन। नेपाली कंग्रेसका तर्फबाट समितिका सदस्य बनेका वीरबहादुर राणाले सत्तारूढ दलले नचाहेका कारण समितिले काम गर्न नसकेको आरोप लगाउनुभयो। संविधानको धारा 288 प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धित प्रदेशसभाले निर्णय गरे बमोजिम हुने उल्लेख छ। यसकै आधारमा सो समिति बनेको थियो। स्याङ्जाका स्थानीय तहले चालू आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र विधेयक हालसम्म पनि जिल्ला समन्वय समितिमा पेश गरेका छैनन्। 4 महिना बितिसक्दा पनि स्थानीय तहले नगर र गाउँ सभाबाट पारित भएका आर्थिक विधेयक तथा योजना सम्बन्धी ऐन नियम जिल्ला समन्वय समितिमा नबुझाएका हुन्। ती स्थानीय तहले अघिल्लो आर्थिक वर्षमा पनि प्रतिवेदन बुझाएका थिएनन्। गाउँपालिका तथा नगरपालिकाले साउनको दोस्रो सातासम्म समन्वय समितिलाई कार्यपालिकाबाट पारित भएका ऐन नियम र बजेट कार्यक्रम बुझाउनु पर्ने व्यवस्था गरेको छ। दुईपटकसम्म जीससले अध्ययनका लागि ताकेता गरे पनि स्थानीय तहले व्यवस्था गरेको समन्वय समितिको आरोप छ। तोकिएको समयभित्र स्थानीय तहले ऐन र बजेट कार्यक्रमको प्रतिलिपि नपठाएकाले पत्रचार गरिएको जिल्ला समन्वय समितिकी प्रमुख सीता सुन्दासले बताउनुभयो। पछिल्लो समय कर वृद्धि, दोहोरो कर लगायतका विषयमा जिल्लावासीले समन्वय समितिलाई गुनासो गरेका थिए, तर प्रमाणित प्रतिलिपि नहुँदा समन्वय समितिले काम गर्न पाएको छैन। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। दार्चुला लगायत सुदूरपश्चिमका पहाडी जिल्लामा आज भूकम्पको धक्का महसुस गरिएको छ। दिउँसो 12:52 5.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यसको 7 मिनटपछि पुनः अर्को परकम्प गएको थियो। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार दार्चुला सदरमुकाम खलङ्गाबाट 16 किलोमिटर टाढा भारतको खेला केन्द्रबिन्दु बनाएर सो भूकम्प गएको थियो। परकम्पको केन्द्रबिन्दु भने यकिन भइ नसकेको केन्द्रले जनाएको छ। पृथ्वी राजमार्गको बेनीघाट स्थित विशालटारमा ग्यास बुलेटले किच्दा आमा छोरीको मृत्यु भएको छ। भारतको बरेनीबाट बालाजुस्थित नेपाल ग्यासका लागि ग्यास बोकेर आएको युपी 7580508 नम्बरको बुलेट विशालटार मोडबाट करिब 30 मिटर तल खस्दा सडकमा उक्लन गोरेटु हिँड्दै गरेका आमा 39 वर्षीय गीता नेपाली र 19 वर्षीय छोरी सुनिता नेपालीलाई बुलेटले किचेको प्रहरीले जनाएको छ। मृतक आमा गीता स्थानीय बेनीघाट रोराङ वडा नम्बर 5 की निर्वाचित सदस्य पनि हुन्। बुलेट पल्टेर ग्यास चुहिन थालेपछि नजिकैको श्रीकृष्ण ग्यासका प्राविधिक बोलाएर चुहावट रोकिएको गजुरी स्थित ट्राफिक प्रहरी निरीक्षक हेमराज घिमिरेले बताउनुभयो। बुलेटका चालक भोला कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विगत 2 वर्षको अवधिमा 4 ग्यास बुलेट दुर्घटनामा 5 जनाको मृत्यु भइसकेको छ। यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म केशु बिदा हुन्छु। नमस्कार।